दर्शकबिन नमस्कार सदा चाहिँ आज पनि तपाईहरु समक्ष कान्छी टेलिसिरियलको छोटो रिभ्युज भिडियो लिएर उपस्थित भइसकेका छौं। सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। हो दर्शकबिन, सागर र कान्छीको छोरी एकान्तमा टोलाएर बसिरहेकै बेला उता गाउँको एकजना मान्छे आउँछ र ती मान्छेले भनिरहेका हुन्छन्, सागर किन यसरी तिमी कान्छी जेल गयो भन्दैमा तिमी टोलाएर बसिरहेका छौ? अब चिन्ता लिनु पर्दैन तिमीले, मैले सारा प्रमाणहरू जुटाएर लिएर आएको छु, चिन्ता नल्याऊ, चिन्ता लिनु पर्दैन भनिरहेका बेला सागर पनि खुसी हुन्छन्। खुसीको साथ ती गाउँको मान्छेले भनिरहेका हुन्छन्, कहाँबाट ल्याउने, कसरी प्रमाण ल्याउने, प्रमाण यहाँ छ भनेर देखाइरहेका हुन्छन्। तर तिम्रो श्रीमती तिम्रै साथीसँग सुत्ने, अनि कसरी हामीले प्रमाण निकाल्न सकिन्छ? तिम्रो श्रीमतीको बानी बेहोरा राम्रो भए पो हामीले प्रमाण जुटाउन सकिन्छ त भनेर भनिरहेकै बेला सागरले एक थप्पड हान्छन्, तिमीले किन अनि यसरी प्रमाणहरू जुटाएर लिएर आएको छु भनेर म माथि झुटो बोलिरहेका छौ, किन भनेर सागरले थप्पड हानेर पठाउँछन्। आइन्दा यसरी मेरो सामने तैँले यसरी झुटो बोलिस् भने म तिमीलाई छोड्नेवाला छुइनँ भन्दै सागरले त्यहाँबाट थप्पड हानेर पठाइदिन्छन्। कान्छीको छोरीले भने भनिरहेकी हुन्छन्, हामीले जसरी भए पनि हाम्रो मामुलाई छुटाएरै छोड्छौँ अङ्कल, हाम्रो मामुको केही गल्ती छैन भनिरहेकी हुन्छन्। उता कान्छाको घरमा भने कान्छालाई सम्झाउनको लागि कान्छाको आमाले कान्छाको दाजुलाई बोलाउन लगाउँछन् र बोलाएर ल्याउँछन् बाहिर भित्रबाट। त्यसपछि कान्छीको आमाले भनिरहेकी हुन्छन्, कान्छा मैले तिमीलाई धेरै कराएँ, तिमीलाई धेरै चित्त दुखाइदिएँ, तिमीलाई के समस्या परेछ, तिमीलाई के भएको छ, तिम्रो समस्या के छ भन न, म तिम्रो समस्या म पुरा गरिदिन्छु भनेपछि कान्छाले भनिरहेका हुन्छन्, सोचिरहेका हुन्छन्। कान्छाको दाजुले भनिरहेका हुन्छन्, भन न भन आमालाई, आमाले पुरा गरिदिनुहुन्छ अरे भनेपछि कान्छाले भनिरहेका हुन्छन्, मैले एउटा केटीलाई मन पराएको छु, उसले पनि मन पराउँछ, उसको र मेरो बिहे गर्ने सल्लाह भएको छ, अब बिहे गरेर म पढ्छु र उसलाई पनि पढाउने भनेर भनिरहेकै बेला कान्छीको आमाले भनिरहेकी हुन्छन्, होइन ए तेरो जागिर कति छ अनि तँ पनि पढ्ने अनि बिहे गरेर बुहारीलाई पनि पढाउने, तिम्रो जागिर कति छ, फेरि तिम्रो उमेर 16-17 पुगेर भर्खर 18 लाग्दैछ, अहिले बिहे गर्ने कुरा गर्छौ, त्यो पनि आमा अनि दाजु भाउजूहरूको बिचमा, लाज शरम छैन, होइन के भएको आजभोलिका केटाकेटीहरू भनेर भनिरहेकी हुन्छन्। ल हेर न अब भन्दा पनि नहुने, नभन्दा पनि नहुने, के गर्नु यार, मलाई के यहाँ जस जस नपाउने भएँ भनेर भनिरहेका हुन्छन् कान्छाले। त्यतिकैमा अब म यो घरमा म बस्न सक्दिनँ, म सहर जान्छु भनेर भनिरहेका हुन्छन्। त्यतिकैमा कान्छा भने उठेर भित्र जान्छन् र भित्र गएपछि कान्छाले झोला बोकेर हिँड्न लागिरहेको हुन्छन् र कान्छीको आमाले भने होइन ए कान्छा कहाँ हिँडेको, तिमी कहाँ हिँडेको भनेर भनिरहेका हुन्छन्। तर कान्छाको दाजुले भने भनिरहेका हुन्छन्, जहाँसुकै जाओस् यसलाई छोडिदिनुहोस् आमा, छोडिदिनुहोस्, हामीले भनेको कुराहरू नमान्ने, यसलाई छोडिदिनुहोस् भनेर भनिरहेकै बेला कान्छीको आमाले भने कान्छालाई सम्झाएर घरमा लिएर आउँछन् र घरमा लिएर आएपछि कान्छालाई कान्छा भने रिसाएर आफ्नो झोला फालेर पेटीमा बसिरहेको हुन्छ र छोडिदियो छोडिदियो यसलाई आमा, यसलाई एक गाग्री पानी ल्याएर भिजा खनाइदिनुहोस् त, यसलाई धेरै तापक्रम बढे जस्तो छ भनेर भनिरहेका हुन्छन्। उता कान्छी भने जेलमा आफ्नो पहिला आफूले सहयोग गरेको दुईजना बहिनीहरूसँग एकैसाथ जेलमा परिरहेका हुन्छन् र कुरा गरिरहेका हुन्छन्। दिदी हजुर यहाँनिर कसरी यहाँ आइपुग्नुभयो, के भयो हजुरलाई र किन यसरी जेल पठाइयो हजुर भनिरहेका हुन्छन्।
त्यतिकैमा यता सागरले पनि घरमा खाना बनाइरहेका हुन्छन् र खाना बनाएपछि आफ्नो छोरीलाई खुवाउन खोजिरहेका हुन्छन्। तर छोरीले भने खाना मानिरहेकी हुँदिनन्, बाबा म खाँदिन, म मामुलाई छिटो जेलबाट छुट्याएर लिएर आउन बाबा, छिटो छुट्याएर ल्याउँ बा, मामुलाई कति गाह्रो भएको होला भनेर आफ्नो छोरीले भनिरहेका हुन्छन्। र सागरले भनिरहेका हुन्छन्, छोरी खाना नखाइ त सकिँदैन, खानुपर्छ भनेर सागरले फकाएर आफ्नो छोरीलाई खुवाउँदैछन् र छोरीले पनि सागरलाई खुवाउँछन्। मामुको लागि पनि मैले छुट्याएको छु त, यहाँनिर तयार पारेको छु, मामुलाई लगिदिनुपर्छ भनेर दुईजनाले खाना खाइसकेर कान्छीलाई जेलमा खाना पुर्याउन जान्छन्। र खाना पुर्याउन जा गएपछि कान्छी र कान्छीको छोरी भने एक अर्का बिच अँगालो हालेर रुन थालिरहेका हुन्छन्। र पुलिसहरूले भने भनिरहेका हुन्छन्, यस्तो सानो बच्चाहरूलाई यहाँनिर न लिएर नआउनुहोस् आइन्दा भनेर भनिरहेका हुन्छन्। मलाई पनि मामुसँगै थुन्नुहोस्, मलाई मामुसँगै बस्न मन छ, म मामु बिना म बाँच्न सक्दिनँ, एक्लै बस्न सक्दिनँ भनेर कान्छीको छोरीले भनिरहेकी हुन्छन्। उता सागरलाई भने खाना चाख्न लगाएर कान्छीलाई दिइरहेका हुन्छन्। आखिर किन यो सब गरिरहेका छन्? त्यो पनि उता माधे र मानेले भने एकअर्काबीच पैसाको लेनदेन गरिरहेका हुन्छन्। माधेले मानेकोबाट पैसा लिएर उता एकजना सागरको मामला घरको एकजना महिलाले पनि माधेलाई नक्कली माधे बनाएर पैसा ट्रेनिङ दिएर माधेको फेससँग मिल्ने भएकोले माधेकै बोली वचन बोल्ने बनाएर त्यसलाई पैसा दिएर आखिर कान्छी र सागर बिचको सम्बन्धलाई छुटाउनको लागि धेरै प्रयास गरिरहेका हुन्छन्। त्यतिकैमा सागर भने घरमा आएर आफ्नो छोरीलाई सुताउन खोजिरहेका हुन्छन्। तर आफ्नो छोरी मान्दिनन्, मामु बिना म सुदिनँ बाबा, जाउँ मामुलाई निकालेर ल्याउँ अहिले नै, मामु र बाबाको बिचमा म सुत्छु, मलाई निन्दा लाग्दैन मामु बाबा बिना, जसरी भए पनि बाबा मामुलाई लिएर आउँ भनेर सागरलाई रातभर सुत्न नदिएर बिचरा ती सानो बच्चा बच्चीहरूको अबोध बाल बालिकाहरूसँग छोरा मान्छेले हुर्काउन भनेको धेरै समस्या नै हुन्छ। आफ्नो आमा छैन भने धेरै गाह्रो हुन्छ। त्यसैले सागरले फेरि आफ्नो आमालाई भेटाउन लान्छन्। तर उता पुलिसले भने भित्र छिर्न दिँदैनन्, होइन तपाईँले यसरी राति राति किन छोरीलाई लिएर आउनुहुन्छ? मेरो छोरीले मानेन, छोरी आखिर मामुसँग बस्ने मामुसँग सुत्ने भनेर भनेपछि मैले ल्याएको मेरो छोरीको माया लागेर भनेर भनेपछि कान्छीको छोरीले भनिरहेकी हुन्छन्। पुलिसले आन्टी हजुरको पनि त छोराछोरी होला नि, हजुरलाई छोराछोरीको माया लाग्दैन? कति साह्रो निष्ठुरी हुनुहुन्छ पुलिसले आन्टी, तपाईँको मन त ढुङ्गा जस्तै रहेछ भनेर भनिरहेका हुन्छन् कान्छीको छोरीले। त्यतिकैमा ती पुलिसले भने तपाईँहरू यहाँबाट जानुहोस् भनेपछि सागर र कान्छीको छोरी घरमा आएर जसोतसो सागरले आफ्नो छोरीलाई सुताउँछन्। त्यसपछि उज्यालो हुन्छ र फेरि चिया तताएर खाना सबै रेडी बनाएर कान्छीलाई फेरि पुर्याउन जाँदै हुन्छन्। जाँदा जाँदै उता माधेले भने सागरलाई बोलाउँदै हुन्छ। सागर सर भनेपछि सागर फनक्क फर्किन्छ। होइन तिमी किन यसरी हाम्रो पछि पछि लागेका छौ? किन आयौ मेरो सामने? किन मसँग बोल्न आयौ? म तँलाई देखि सहदिनँ। मेरो श्रीमतीलाई तैँले जेल पठाएको होइन, तिम्रो कर्तव्य तिमीलाई सबै थाहा भइसकेका छ भनेपछि, होइन सागर सर, मैले सबै प्रमाणहरू म तपाईँलाई दिन्छु, तर मेरो काम म एउटा गर्नुपर्छ, तपाईँले मलाई 2 लाख दिनुपर्छ, म सारा प्रमाणहरू ल्याएर कान्छीलाई छुट्याएर छोड्छु, हजुरलाई छुट्याइदिन्छु, त्यसपछि म यो गाउँ छोडेर जान्छु भनिरहेकै बेला उता एकजना महिलाले माधेजी भनेपछि माधे भने सोचमा पर्न थाल्छन्। त्यतिकैमा यो एपिसोड सकिन्छ भने अर्को एपिसोडमा अब के माधे र माने जेल चलाउनुहुन्छ कि के हुन्छ होला, र कान्छी जेलबाट छुट्छिन् कि छुट्दिनन् होला, यो जानकारी थाहा पाउनको लागि अर्को एपिसोडमा अर्कै जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनु ल, हस् त।